नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा ब्याङ्किङ प्रिपरेसन अन्तर्गत पर्ने जुन हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन हाम्रो फोर्थ एन्ड द फिफ्थ लेभलको लागि हुने जुन हाम्रो क्लास चाहिँ रहेको छ, डे फोरमा छौँ है त। आज हामी डे फोरमा छौँ र यो जुन चाहिँ हाम्रो विशेष गरी फोर्थ एन्ड द फिफ्थ लेभलको लागि हुने भयो, जुन हाम्रो यो आरबिबीको लागि। र हामीले यसभन्दा अघिका जुन क्लासेस डे वान, डे टू, डे थ्रीमा हामीले विशेष गरी जुन ब्याङ्कले चाहिँ भोग्नु परेका च्यालेन्जेसहरूको बारेमा चाहिँ हामीले पढेका थियौँ, अर्थात् जसलाई हामीले चुनौतीहरू भन्छौँ। र अब विशेष गरी चाहिँ हामीले प्रेजेन्ट लेभलको बारेमा पनि हामीले कहिलेकाहीँ सोध्न सकिन्छ एक्जाममा, किन भन्दाखेरि अहिले हाम्रो एकदमै आर्थिक क्षेत्रलाई डाइरेक्टली प्रत्यक्ष रूपमा चाहिँ हानि गर्ने हाम्रो एउटा कारक तत्त्व भनेको कोरोना छ, अर्थात् हाम्रो कोभिड-19 कुराहरू रहेका छन्। र यसरी जुन कोभिड-19 जुन कारणले गर्दाखेरि ब्याङ्कहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ च्यालेन्जेसहरूलाई चाहिँ फेसेस गर्नुपर्ने सम्भावना अथवा कतिपय ब्याङ्कहरूले पनि अब भोगिरहेको पनि हुन सकिन्छ है त। र प्रेजेन्ट लेभलमा यसरी ब्याङ्कहरूले जुन भोग्नु परेका च्यालेन्जेसहरूको बारेमा एकचोटि हामी कुरा गरौँ। हामीले यसभन्दा अघिका क्लासेसमा चाहिँ ब्याङ्कले चाहिँ भोग्नु परेका च्यालेन्जेसहरू, करेन्ट च्यालेन्जेसहरूको बारेमा कुरा गरेको थियौँ, र जसमा चाहिँ हामीले कोभिड-19 त्यस्तो खासै फोकस गरेका थिएनौँ है त। अब यसरी हामीले कोभिड-19 कारणले गर्दाखेरि चाहिँ अब ब्याङ्कले चाहिँ फेसेस गर्नुपर्ने च्यालेन्जेसहरू अन्तर्गत जस्तै अब हामीलाई थाहा नै छ, जस्तै अब कुनै एउटा व्यक्ति अथवा समूह संस्थाले है त, व्यक्ति अथवा संस्थाले लोन लग्यो, अब त्यो लोन बराबरको उसले ब्याज पनि दिएन, अब झन् साउको त कुरै नगरौँ है त, साउ पनि दिएन अथवा ब्याज पनि दिएन, अथवा कसैले अब ब्याज चाहिँ तिर्यो अथवा साउ नै दिएन, यस्तो अवस्था सृजना हुन सक्यो। अर्थात् अब हाम्रो यो कोरोना कारणले गर्दाखेरि कतिपय मानिसहरूले अब धेरै लोन भएको कारणले कतिले अब यसरी सुसाइड अर्थात् हाम्रो आत्महत्या पनि गरेको हामीले कति न्युजहरू पनि सुन्यौँ होला, नेसनल लेभलमा अथवा इन्टरनेसनल लेभलमा, यसरी राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय लेभलमा। त्यो पनि हाम्रो चाहिँ एउटा ब्याङ्कले चाहिँ अब फेस गर्नु परेको समस्या, जुन हाम्रो जसले चाहिँ लोन लग्यो बरोवरहरू हुन्छन्, जुन हाम्रो डेफिसिट सेक्टरहरू हुन्छन्, उनीहरूले चाहिँ जुन समय अवधिमा चाहिँ लोनहरूको चाहिँ अमाउन्ट जुन प्रिन्सिपल पोर्सनका साथसाथै अब इन्ट्रेस्ट पोर्सनहरू पनि नदिने अवस्था पनि आयो। र त्यसै गरी हाम्रो यसरी कोभिड-19 आइसकेपछि हाम्रो जुन सरकारले विभिन्न अनि जुन रुल्सहरूमा, रेगुलेसनहरूमा, विभिन्न नियमहरूमा एडिसन गर्ने, डिलिसन गर्ने काम भयो। त्यसै गरी हाम्रो समयमा उठ्नुपर्ने ब्याजहरू समयमा उठेन, केही ढिला भयो। त्यसै गरी कतिपय अब जुन देश बाहिर गएर काम गर्ने जुन व्यक्तिहरू अब देशमा अब बाहिर जान नपाएर कति रोक्यो, त्यसले गर्दाखेरि हाम्रो रेमिट्यान्समा पनि ह्रास आयो। अब काम नभएको कारणले गर्दाखेरि अब बाहिरको मान्छेमा पनि अब कामै भएन रे, बाहिर जुन हाम्रो विदेशीमा गएका जुन हाम्रो कामदारहरू हुन्छन् है, हो ती कामदारहरूले पनि अब काम गर्न नपाएर चाहिँ अब रेमिट्यान्सहरू पठाउन पाएन होला, जसको कारणले गर्दाखेरि पनि मुद्रामा प्रवाहमा अनि कम भयो। हो यी सबै हाम्रो ब्याङ्कहरूको लागि चाहिँ एउटा च्यालेन्जेसको रूपमा रहेको छ। र विशेष गरी अब ब्याङ्कहरूले अब कोरोनाको कारणले गर्दाखेरि पनि अनहेल्दी रूपमा चाहिँ कम्पिटिसन बढ्न थाल्यो है त, यति कुराहरू भयो। अब त्यसै गरी जुन ब्याङ्कले चाहिँ उसँग अभाइलेबल भएका अमाउन्ट अफ मनीलाई चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ धेरै लगानी गर्न पाएन, किनभने हाम्रो प्रोडक्सन गर्ने क्षेत्रहरू, म्यानुफ्याक्चरिङ गर्ने क्षेत्रहरू सबै प्रायः जस्तो बन्द नै रहेका थिए है, कति खुल्ला थिए कति बन्द थिए। र त्यसै गरी अब उनीहरूले कर्जा, नयाँ नयाँ कर्जाहरूलाई उनीहरू लगानी गर्न पाएन है, नयाँ नयाँ कर्जाहरूलाई उनीहरू डिस्ट्रिब्युट गर्न पाएन, डिपोजिटहरू कलेक्सन हुनुको साटो त्यो डिपोजिटहरू सबै झन् अब जुन जसले सेभिङ गरेको उनीहरूले झिक्दै गए, विथड्रल्सहरू गर्दै गए, यी सबै च्यालेन्जेसहरू चाहिँ रहेका छन् है त। त्यो कुराहरू रहेको छ, त्यो त अब हामीले लगभग लेख्न सकि नै हाल्छौँ है, त्यो कुराहरू त्यो चाहिँ अब इन्क्लुड गर्नु होला है त, मेन भनेको कोभिड-19 कारणले गर्दाखेरि। र त्यसै गरी अब हाम्रो मेन भनेको आज हाम्रो एउटा क्वेसन छ, त्यो भनेको जस्तै नेपालको आर्थिक विकासमा हुन्छ नि हाम्रो इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ ब्याङ्कले चाहिँ ब्याङ्किङ क्षेत्रले चाहिँ निर्वाह गरिएको जुन महत्त्वपूर्ण भूमिकाहरू अथवा उनीहरूको चाहिँ ब्याङ्कको चाहिँ किन महत्त्व छ त भन्ने कुराहरूको बारेमा पनि हामी हेर्न जाँदैछौँ। र त्यसै गरी अब हामीले थाहा नै छ सुरुमा है त, पहिला क्वेसन लेख्यौँ अनि त्यसपछि यसको बारेमा हामी कुरा गरिहालौँ। यसलाई अब हामीले अपर्च्युनिटिज अफ द ब्याङ्किङ सेक्टर इन द नेपाल पनि भन्न सक्छौँ है त,
यो हाम्रो एउटा क्वेशन रहेको छ. एउटा हाम्रो यहाँ रहेको छ क्वेशन है त. क्वेशन हेरिहालौँ हामी. हाम्रो पेन्सिलको चार्ज नै सकेछ कि चार्ज्ने है. त्योभन्दा अगाडि चाहिँ हामी एउटा कुरा गरिहालौँ त. जस्तै अब ब्याङ्कले चाहिँ अहिले जस्तै च्यालेन्जेसहरू भन्दा पनि ब्याङ्कको चाहिँ किन महत्त्व छ त आर्थिक विकासको लागि. अब हामीले यसरी ब्याङ्किङको हिस्टोरी हेर्दाखेरि चाहिँ हामीले सन् भनौँ न विक्रम सम्बत भनौँ विक्रम सम्बत 1994 सालमा चाहिँ एनबिएल अर्थात् नेपाल ब्याङ्कको चाहिँ हामीले स्थापना भएको चाहिँ देख्न सक्छौँ. त्यो ब्याङ्कको स्थापना भइसकेपछि मात्र हाम्रो नेपालमा चाहिँ जुन ब्याङ्किङ पद्धतिको चाहिँ जुन अवस्था चाहिँ भनौँ न ब्याङ्किङ पद्धतिको चाहिँ युग चाहिँ सुरु भएको चाहिँ हामीले देख्न सक्छौँ. त्यसपछि हाम्रो विक्रम सम्बत 2022 चाहिँ है हाम्रो विक्रम सम्बत 2022 चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भएको देख्न सक्छौँ. यो हामीलाई आवश्यक त पर्छ. हामीले आरबिबीको प्रिपरेसन गर्दैछौँ भनेदेखि हामीलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भएको पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ डेट 2022 सालमा. र त्यसै गरी विक्रम सम्बत 2024 सालमा चाहिँ कृषि विकास ब्याङ्कको चाहिँ हामीले स्थापना भएको देख्न सक्छौँ. र साथसाथै हाम्रो विक्रम सम्बत 2040 सालमा चाहिँ नेपालको चाहिँ आर्थिक उद्धारीकरणको लागि चाहिँ नीतिहरूको चाहिँ निर्माण भएको चाहिँ हामीले देख्न सक्छौँ. त्यसै गरी त्यो आर्थिक नीतिपछि हाम्रो नेपालमा चाहिँ ब्याङ्किङ क्षेत्रको चाहिँ विस्तार चाहिँ अलि एक्सपान्ड रूपमा चाहिँ भएको देख्न सक्छौँ. र विशेष गरी आर्थिक विकासमा पनि यस्ता जुन नीतिहरूले आर्थिक उद्धारीकरण नीतिहरूले पनि महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेको चाहिँ हामीले देख्न सक्छौँ. नेपालको पहिलो ब्याङ्क भनेको हाम्रो नेपाल ब्याङ्क हो जसको स्थापना चाहिँ 1994 भएको छ. त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो. र हाम्रो केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ हाम्रो स्थापना 2013 सालतिर भएको होला है. र अब त्यसै गरी अब हाम्रो यो क्वेसनको बारेमा लेखिहालौँ. हाम्रो पेन्सिल कति चार्ज भइसक्छ हेरौँ. एकदम इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ यसलाई है. यसरी एकदम इम्पोर्टेन्ट त दिनु परिहाल्यो. अब हाम्रो यहाँ क्वेसन रहेको छ है त. जस्तै हाम्रो यो भनेको हाम्रो अपर्चुनिटिज अफ द ब्याङ्किङ सेक्टर इन द नेपाल. अपर्चुनिटिज अफ ब्याङ्किङ सेक्टर इन नेपाल. अब के अपर्च्युनिटिजहरू हुन सकिन्छ त ल है त. अब मेन भनेको अब यो अपर्च्युनिटिज अर्थात् हाम्रो ब्याङ्किङ सेक्टरको चाहिँ आर्थिक विकासमा चाहिँ के महत्त्व छ त अर्थात् नेपालको आर्थिक है त. नेपालको आर्थिक विकासमा ब्याङ्किङ क्षेत्रको महत्त्व भन्ने कुरा आयो है त. र अब हामीलाई लगभग अपर्च्युनिटिज अफ द ब्याङ्किङ सेक्टर इन द नेपाल अथवा अनि जुन हाम्रो इकोनोमिक डेभलपमेन्टमा चाहिँ ब्याङ्कको चाहिँ एकदमै महत्त्वको बारेमा कुरा गर्दाखेरि चाहिँ अब मेन भनेको अहिले हामीले धेरै पटकहरू सुनिरहेका हुन्छौँ करेन्ट अहिले अफेयर्समा चाहिँ यो ब्याङ्कहरूले पनि ब्रोकर लाइसेन्स चाहिँ पाउनुपर्छ भन्ने कुरा रहेको छ. यो पनि एउटा हाम्रो ब्याङ्किङ सेक्टरको लागि एकदमै अपर्च्युनिटी रहेको छ. यदि ब्याङ्कलाई चाहिँ ब्रोकर लाइसेन्सहरू पायो भनेदेखि त्यस्तो अवस्थामा ब्याङ्कको चाहिँ कार्यक्षेत्रहरू एक्सपान्ड हुन गयो कार्यक्षेत्रहरू वृद्धि हुन गयो जसबाट चाहिँ उसकोले चाहिँ आम्दानी पनि उसको चाहिँ के हुने भयो त इन्क्रिज हुने भयो पहिलाको तुलनामा है त. र जसमा चाहिँ हामीले 1 लेख्न सक्छौँ यसको अपर्च्युनिटिज अफ द ब्याङ्किङ सेक्टर इन नेपाल अन्तर्गत चाहिँ हाम्रो अपर्च्युनिटी टु अप्टेन स्टक ब्रोकर लाइसेन्स है. हजुर न्युजमा पनि सुनिरहनु भएको थियो होला. यो पनि हाम्रो एउटा अपर्च्युनिटी रहेको छ ब्याङ्कको लागि. त्यसै गरी अर्को भनेको अब हाम्रो यो कोरोनाको कारणले गर्दाखेरि हाम्रो ब्याङ्कहरूले चाहिँ अब अनलाइनमै बसेर अर्थात् अब घरमै बसी अनलाइनको माध्यमबाट चाहिँ अब डिमान्डहरू जस्तै डिमान्ड रजिस्ट्रेसन गर्ने कुरा आयो. त्यसै गरी सिआरएन नम्बरहरू चाहिँ लिने
कुराहरू यसमा आएको छ. त्यसै गरी अब हाम्रो धेरै व्यक्तिहरूले चाहिँ अब ब्याङ्कमा चाहिँ प्रेजेन्ट नहुने अवस्थामा चाहिँ मोबाइल ब्याङ्किङको सुविधाहरू युज गरेर चाहिँ विभिन्न सेक्टर जस्तै उसले आफ्नो कारोबारहरू गर्न पायो, त्यसै गरी उसले जुन फन्डहरू ट्रान्सफर गर्न पायो, विभिन्न प्रकारका सुविधाहरू उसले गर्यो, त्यसै गरी डिमाटहरू चाहिँ रिन्यू गर्न सक्यो. हो यो सबै एउटा हाम्रो ब्याङ्किङ सेक्टरले चाहिँ गरेका जुन भनौँ ब्याङ्किङ सेक्टरको चाहिँ एउटा इम्पोर्टेन्सको कुरा आयो है त. यो सबै हाम्रो मेन भनेको चाहिँ विशेष गरी कोरोना अर्थात् हाम्रो COVID-19 को कारणले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरहरू चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले अलि चाहिँ हाम्रो जुन डिजिटल ब्याङ्किङतर्फ चाहिँ छिरेको चाहिँ हामीले देख्न सक्छौँ. त्यही भएर हामीले यसमा के लेख्न सक्छौँ भन्दा चाहिँ अब यसरी हेरौँ, डेभलपमेन्ट इन टेक्नोलोजी भन्दा पनि न्यू है त. न्यू टेक्नोलोजी डेभलपमेन्ट अब त्यसै गरी यसरी अब हामीले पहिला अब जस्तै अब उदाहरणको लागि हामीले एउटा डिमाट फर्म भर्नको लागि अथवा एकाउन्ट ओपनिङ फर्मको लागि हामीले धेरै फर्महरू चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो ब्याङ्कको चाहिँ अपरेटिङ कस्टहरू के हुन्थ्यो त इन्क्रिज हुन्थ्यो. हो यसरी अपरेटिङ कस्टहरू यसरी इन्क्रिज हुँदाखेरि अब ब्याङ्कको पनि प्रफिट पनि के हुने भयो त घट्ने भयो. जति धेरै खर्च बढ्यो त्यति धेरै नै हाम्रो के हुन्छ त प्रफिट घट्दै जाने भयो. हो त्यस्तो अवस्थामा ब्याङ्कले चाहिँ उसको अपरेटिङ कस्ट चाहिँ सेभिङ गर्यो. कसरी सेभिङ गर्यो भन्दा चाहिँ अब उसले कागजी फर्महरूमा उसले चाहिँ यसरी जुन पेपरहरू चाहिँ उसले प्रिन्ट गर्नु परेन, त्यसरी फर्महरू प्रिन्ट गर्नु परेन, सबै अनलाइनको माध्यमबाटहरू भयो. अब त्यसै गरी अन्य कति कारोबारहरू गर्नको लागि अन्य विभिन्न किसिमका चाहिँ फर्महरू भर्नुपर्ने हुन्थ्यो, त्यो सबै डिजिटलको माध्यमबाट चाहिँ फर्म भर्दाखेरि यसरी हाम्रो पेपरहरूमा युज भयो. त्यसै गरी हाम्रो पेपरलेस वर्क भनौँ न जसलाई पेपरलेस वर्कको कारणले गर्दाखेरि अपरेसन कस्टहरूमा रिडक्सन भयो. त्यसै गरी हामीले अब ट्रेनिङहरू गर्दाखेरि सेमिनारहरू गर्दाखेरि मिटिङहरू गर्दाखेरि चाहिँ अब हामीले अनलाइनको थ्रुबाटै गऱ्यो नि त, त्यस्तो अवस्थामा पनि हाम्रो धेरै कस्टहरू चाहिँ अपरेसनल कस्टहरू चाहिँ रिडक्सन भएको चाहिँ हामीले देख्न सक्छौँ है. त्यही भएर चाहिँ रिडक्सन इन द अपरेसनल कस्ट भनेर चाहिँ लेखिदिन्छु, जसमा चाहिँ हजुरहरूले चाहिँ एड गर्नु होला है त, रिडक्सन इन अपरेसनल कस्ट. अब कारणहरू के भयो त किन भन्दाखेरि चाहिँ पेपरलेस वर्कहरू गर्ने भएको पेपरलेस वर्कहरू भयो अनलाइनको माध्यमबाट काम गर्दाखेरि है. त्यसै गरी अब हाम्रो जति पनि सेमिनारहरू हुन्थ्यो जति पनि गोष्ठीहरू हुन्थ्यो त्यो सबै अनलाइनको माध्यमबाट गर्दाखेरि पनि हाम्रो खाजा खर्च चिया खर्च इत्यादि हाम्रो अब ठाउँहरू मेन्टेन गर्नुपर्ने ती सबै खर्चहरू चाहिँ हाम्रो सेभिङ हुँदै गएको चाहिँ हामीले देख्न सक्छौँ है त. त्यही भएर चाहिँ अब अरू कुरा भनेको चाहिँ अर्को हाम्रो यहाँ रहेको छ लो अपरेटिङ कस्ट है त. लो अपरेटिङ कस्ट ड्यु टु चिप म्यान पावर. अब थोरै कस्टमा अथवा थोरै स्यालेरी लिएर चाहिँ अब मानिसहरूले चाहिँ कामहरू गर्ने हुँदाखेरि पनि ब्याङ्कलाई चाहिँ अब जुन अपरेटिङ कस्ट चाहिँ थोरै हुन जान्छ. र त्यसै गरी अब ब्याङ्कको चाहिँ अब के हुन्छ त अन्य संस्थाहरूको तुलनामा चाहिँ सेयर क्यापिटल चाहिँ हाई हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो ब्याङ्कको चाहिँ स्कोप पनि धेरै हुन्छ. स्कोप जति धेरै भयो त्यति धेरै नै उनीहरूले प्रफिट पनि कमाउन सकिन्छ है त. त्यो कुरा आयो. त्यसपछि त्यसै गरी हाम्रो अहिले चाहिँ लगभग धेरै व्यक्तिहरू चाहिँ जुन हाम्रो भनौँ न टेक्निकलसँग सम्बन्धित कन्सेप्ट भएका स्किल भएका व्यक्तिहरूले चाहिँ काम गर्दाखेरि चाहिँ ब्याङ्किङले दिने सुविधाहरू पनि के हुन्छ त एकदमै पर्फेक्ट पनि हुन सकिन्छ र एकदमै कस्टमरहरू पनि सेटिस्फाइड हुने गर्दछ. त्यही भएर चाहिँ हाम्रो चाहिँ एउटा पोइन्ट भनेको के भयो भन्दाखेरि चाहिँ स्किल्ड म्यान पावर है त. यो कुराहरू चाहिँ आउने भयो इत्यादि है त. लगभग यस्ता नै कुराहरू रहेको छ. र यसरी अब अर्को कुराहरू चाहिँ अब हामी जस्तै सेभिङ ह्याबिट्सहरूमा पनि इन्क्रिज भएको देख्न सक्छौँ हामीले ब्याङ्कको स्थापना भइसकेपछि, जसको कारणले गर्दाखेरि चाहिँ बचतमा चाहिँ अब हाम्रो वृद्धि भएपछि के हुने भयो त बचतमा वृद्धि भएपछि हामीसँग चाहिँ जुन अमाउन्ट अफ मनी लिक्विडिटी चाहिँ धेरै मात्रामा बढ्दै जान्छ, हामीसँग
फन्ड अभाइलेबल पनि जति धेरै लिक्विडिटी मेन्टेन भयो त्यसलाई पनि हामीले अर्को हामीले त्यसलाई लगानी गरेर चाहिँ त्यसबाट पनि आम्दानी गर्न सकियो. त्यसै गरी ब्याङ्कले चाहिँ अब विशेष गरी चाहिँ रेमिट्यान्सको कुरा गर्ने भयो, यसरी रेमिट्यान्सको सुविधा दिने भयो, रकम स्थानान्तरण जुन जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्यापिटल फर्मेसनहरू हुन गयो है, पुँजीको निर्माण हुन गयो. यो सबै कुराहरू भनेको हाम्रो रेमिट्यान्सको थ्रुबाट पनि आउन सक्ने भयो. त्यसै गरी अब हाम्रो जस्तै फाइनेन्सियल एक्सेसको कुरा आउँछ है, त वित्तीय विस्तार गर्न पहुँच भयो. त्यसै गरी फरेन करेन्सी ट्रान्जेक्सनहरू पनि हुने भयो ब्याङ्कद्वारा. एफसियुआई भने चाहिँ हाम्रो के भयो त फरेन करेन्सी ट्रान्जेक्सन है, त इत्यादि अन्य कुराहरू पनि रहेको छ. लगभग मैले चाहिँ हजुरहरूले यति नै भने जुन चाहिँ हामीले एकदमै याद गर्न सकिने टाइपको भइरहेको छ. र जुन हाम्रो सबै जति पनि हाम्रो ब्याङ्कहरू रहेको छन् त्यो ब्याङ्कले चाहिँ हाम्रो विभिन्न प्रकारका ब्याङ्किङ सर्भिसहरू चाहिँ प्रदान गरेको चाहिँ हामीले चाहिँ देख्न सक्छौँ. र अब हामीले चाहिँ यो अपर्च्युनिटिज अफ द ब्याङ्किङ सेक्टर इन द नेपाल यो कुराहरूका साथै अर्को हाम्रो इम्पोर्टेन्स टपिक भनेको जुन हाम्रो क्लासिफिकेसन अफ द ब्याङ्क है, त अर्को इम्पोर्टेन्ट टपिक रहेको छ हाम्रो क्लासिफिकेसन है, त ब्याङ्कको क्लासिफिकेसन. यो ब्याङ्कलाई चाहिँ हामीले यसरी क्लासिफाइड गर्दाखेरि विशेष गरी अब हामीलाई थाहा नै छ क्लास ए, क्लास बी, क्लास सी र क्लास डी को यसरी चाहिँ हामीले यति चाहिँ हामीले ब्याङ्कहरू देख्न सक्छौँ जम्मा क्लास डी गरेर चाहिँ. अब यी ब्याङ्कहरू गयो त यो क्लास ए भन्ने बित्तिकै कमर्सियल ब्याङ्क भयो, र त्यसै गरी क्लास बी भन्ने बित्तिकै हाम्रो के भयो त्यसमा डेभलपमेन्ट ब्याङ्कको कुरा आउँछ. र अब यिनीहरूले जुन प्रदान गर्ने सुविधाहरू पनि लगभग कसैको एउटै हुन सकिन्छ अथवा कसैको अलिक फरक अरे अलि एक्स्ट्रा कामहरू पनि हुन सकिन्छ. र यो क्लासिफिकेसन पनि धेरै चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ है, त यो जुन क्लासिफिकेसन जुन हाम्रो ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 है, त 2073 थ्रीले चाहिँ गरेको चाहिँ हामीले देख्न सक्छौँ. अब मेन भनेको चाहिँ अब हामीले यहाँ लेख्न सक्छौँ, म लेखिदिइहाल्छु नि त है, त अब यसरी हेर्दाखेरि जुन हाम्रो क्लासिफिकेसन है, त क्लासिफिकेसनमा चाहिँ हामीले हेर्दाखेरि यसको नम्बर एमा है, त नम्बर ए भन्दा पनि हजुरहरूलाई क्लासिफिकेसनमा गर्दाखेरि क्लास ए जुन क्लास ए ब्याङ्क रहेको छ त्यो क्लास ए ब्याङ्कले चाहिँ ब्याङ्कहरू चाहिँ विशेष गरी कमर्सियल ब्याङ्कलाई हामीले के पनि भन्न सक्छौँ त वाणिज्य ब्याङ्क पनि भन्न सकिन्छ. र यो कमर्सियल ब्याङ्कको चाहिँ हाम्रो चाहे त्यो नेसनल लेभलमा होस् है, त मैले यहाँ नेसनल लेभल लेखेँ, चाहे त्यो नेसनल लेभल एनएल भनेको नेसनल लेभल है, त चाहे त्यो नेसनल लेभलमा होस् चाहे त्यो प्रोभिन्स लेभलमा होस् जतासुकै स्थापना गरे तापनि उसले चाहिँ के हुनुभयो त उसको चाहिँ 8 अरब हुनु पऱ्यो है, त हामी नेपालीबाट भन्दा नि इङ्ग्लिसबाट लेखौँ 8 अरब हुनु पऱ्यो. र प्रोभिन्स लेभलमा चाहिँ यसरी कमर्सियल ब्याङ्कहरूकोमा चाहिँ यस्तो चाहिँ छैन, जे होस् उसको चाहिँ 8 अरब चाहिँ क्यापिटल हुनैपर्छ नेसनल लेभलमा चाहिँ कमर्सियल ब्याङ्क, जसलाई चाहिँ हामीले क्लास ए वाणिज्य ब्याङ्क भनेर चाहिँ भन्न सक्छौँ. र यसपछि अब अर्को चाहिँ हाम्रो क्लास बी, एकदमै ध्यान दिनु होला, एकदम इम्पोर्टेन्ट टपिक रहेको छ यो. र यो क्लास बी ब्याङ्क भनेपछि चाहिँ हाम्रो के हो त डेभलपमेन्ट ब्याङ्क अर्थात् हाम्रो के भयो त जसलाई हामीले विकास ब्याङ्क भनेर भन्न सक्छौँ. अब विकास ब्याङ्कमा अब एक्जाम्पलमा अब हाम्रो अब हामीले धेरै अब देखिरहेको हुन्छौँ नि जेबिबिएलहरू भयो है, ज्योति विकास ब्याङ्कहरू कुरा गरेको है, फेरि त्यो जेबिबिएल भनेको छ है. र अब यसरी हेर्दाखेरि जुन हाम्रो यो नेसनल लेभल अथवा प्रोभिन्स लेभलको कुरा आउँछ, नेसनल लेभललाई हामीले फेरि जुन राष्ट्रिय स्तर पनि भन्न सक्छौँ, र जुन प्रोभिन्स लेभललाई हामीले नेपालीमा चाहिँ प्रादेशिक स्तर पनि भन्न सक्छौँ. र यसरी हेर्दाखेरि नेसनल लेभलमा चाहिँ है, त नेसनल लेभलमा चाहिँ यस्तो ब्याङ्कलाई चाहिँ स्थापना गर्नुपर्दाखेरि चाहिँ जसको चाहिँ क्यापिटल अर्थात् पुँजी चाहिँ 2.50 अरब हुनुपर्ने हुन्छ है, त र प्रोभिन्स लेभल पिएल भने चाहिँ हाम्रो प्रादेशिक स्तर भयो, जसको लागि चाहिँ पेड अफ क्यापिटल चाहिँ मिनिमम चाहिँ कति हुनुपर्ने भयो त 1.20 करोडको कुरा चाहिँ आउने भयो,
1.20 crore भन्दा पनि 1.2 अरबको कुरा आउँछ यसमा अरब है त 1 अर्ब 20 करोडको कुरा हुने भयो र त्यसपछि अर्को हाम्रो छ क्लास सी अब क्लास बी भन्ने बित्तिकै क्लास सी भन्ने बित्तिकै यसलाई हामीले वर्ग ग पनि भन्न सक्छौँ जस अन्तर्गत चाहिँ हाम्रो फाइनेन्स कम्पनीहरू चाहिँ पर्ने गर्दछ फाइनेन्स कम्पनीहरू है त जुन फाइनेन्स कम्पनीको चाहिँ क्यापिटल चाहिँ यदि नेसनल लेभलमा स्थापना गर्ने हो भनेदेखि चाहिँ उसको चाहिँ 80 करोड हुनु पर्यो पेड अफ क्यापिटल मिनिमम चाहिँ र उसले अब प्रोभिन्स लेभलमा चाहिँ गर्ने हो भनेदेखि चाहिँ 50 करोड चाहिँ हुनुपर्ने भयो है त र अब त्यसै गरी हाम्रो क्लास डीको है त क्लास डी जुन हाम्रो यहाँ रहेको छ यस्ता जुन कम्पनीको है त कम्पनी भन्दाखेरि यस्ता जुन हाम्रो क्लास डीलाई चाहिँ हामीले के भन्छौँ त जुन जस अन्तर्गत चाहिँ हाम्रो माइक्रो फाइनेन्स अर्थात् लघु वित्तहरू चाहिँ पर्ने गर्दछ लघु वित्तीय संस्थाहरू है त लघु वित्तीय संस्थाहरू जसलाई भन्छौँ हामी माइक्रो फाइनेन्स कम्पनीहरू है त अब माइक्रो फाइनेन्स कम्पनीको चाहिँ नेसनल लेभलमा स्थापना गर्ने हो भनेदेखि चाहिँ उसको चाहिँ हाम्रो मिनिमम पेड अफ क्यापिटल 10 करोड हुनु पऱ्यो अब यदि हाम्रो प्रोभिन्स लेभल अर्थात् प्रादेशिक स्तरमा हुनुपर्छ भनेदेखि स्तरमा स्थापना गर्ने हो भनेदेखि चाहिँ उसको मिनिमम चाहिँ 2 करोड चाहिँ पेड अफ क्यापिटल चाहिँ हुनुपऱ्यो मिनिमम है त यो कुराहरू रहेको छ यो सबै जुन हाम्रो क्लासिफिकेसन चाहिँ हामीले बेस्ड अन द जुन हाम्रो बाफिया है त बाफिया अर्थात् हाम्रो ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 यो चाहिँ हामीलाई एकदमै आउनुपर्ने हुन्छ यो कुराहरू सबै हामी इम्पोर्टेन्ट जुन हाम्रो सेक्सन्सहरू हामी पढ्छौँ नै हाम्रो त्यो अर्को उसमा एक्टहरू पढ्ने बेलामा र मेन कुरा चाहिँ यो क्लासिफिकेसन रह्यो र क्लास एले चाहिँ सम्पूर्ण ब्याङ्किङ सेवाहरू दिने गर्दछ भनेदेखि सम्पूर्ण अल फङ्सन है त अल ब्याङ्किङ ब्याङ्कसँग सम्बन्धित सबै फङ्सन्सहरू चाहिँ यसले सेवाहरू चाहिँ यसले सर्भिसेसहरू चाहिँ दिने भयो र क्लास बीले चाहिँ अब के गर्छ त भन्दा क्लास बीले चाहिँ विशेष गरी मुख्यतया चाहिँ है यसले जस्तै लोनहरू दिने अर्थात् हामी जसलाई हामीले कर्जा प्रवाहन भन्छौँ त्यसै गरी डिपोजिटहरू कलेक्सन गर्ने जस्ता चाहिँ मुख्य चाहिँ कामहरू चाहिँ गर्ने गर्दछ है त त्यसै गरी अब ब्याङ्कमा जमानत गरिदिने ब्याङ्क ग्यारेन्टीको कुरा आउँछ इत्यादि यो कुराहरू चाहिँ भयो है त क्लास बीले चाहिँ र क्लास सीले जुन हाम्रो फाइनेन्स कम्पनीहरूले चाहिँ विशेष गरी के गर्ने भयो त जस्तै डिपोजिट सङ्कलन गर्नेको कुरा आउँछ डिपोजिट कलेक्सन गर्ने त्यसै कर्जा प्रवाहन गर्ने त्यसै गरी यसले चाहिँ मुख्य रूपमा चाहिँ जुन फाइनेन्स कम्पनीहरूले चाहिँ हायर पर्चेससँग सम्बन्धित कार्यहरू चाहिँ गर्ने गर्छ यसले हायर पर्चेस हुन्छ नि लिजमा दिने के त्यस्ता प्रकारले कर्जाहरू लोन दिने काम गर्दछ र घरले चाहिँ जसले चाहिँ हाम्रो लघु वित्तीय संस्था अर्थात् हाम्रो फाइनेन्स कम्पनीहरूले चाहिँ अब विशेष गरी चाहिँ के गर्ने भयो त भन्दाखेरि उनीहरूको चाहिँ मेन काम भनेको चाहिँ कर्जा प्रदान गर्ने त्यो पनि हाम्रो समूहगत जमानीमा लघु उद्यम कर्जा प्रदान गर्ने र त्यसै गरी राष्ट्र ब्याङ्कले तोकिएको सीमासम्म निक्षेप सङ्कलन गर्ने आदि भन्ने कुरा रहेको छ अब यति अवधिभित्रमा चाहिँ यति डिपोजिट कलेक्सन हुनुपर्छ भन्छ नि हो त्यस्तो डिरेक्सन अनुसार हुने भयो एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू रहेका छन् यी सबै अब हजुरहरूलाई अझै पनि यसको बारेमा अझै पनि ब्रिफली जान्नु मन छ भनेदेखि चाहिँ ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन एक्ट नै पढ्नुहोला र अर्को एउटा यसमा हाम्रो अर्को छुटेको भनेको एउटा हाम्रो एउटा मात्रै रहेको हाम्रो के छ त भन्दा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर ब्याङ्क नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क चाहिँ रहेको छ एउटा है त जसलाई हामी भन्न सक्छौँ विकास भनौँ न पूर्वाधार विकासका ब्याङ्क भनौँ न पूर्वाधार विकास ब्याङ्क जसलाई हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्छौँ है त पूर्वाधार विकास ब्याङ्क है त जसको चाहिँ अब क्यापिटल भनेको कति हुनुपर्छ त 2 अर्ब है त जतासुकै भए पनि जम्मा एउटा मात्रै छ हुन त अहिले नेपालमा निफ्राको कुरा आउँछ नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा यसको चाहिँ 20 अर्ब चाहिँ हुनुपर्छ है त यो कुराहरू रह्यो एकदम इम्पोर्टेन्ट कुरा छ अब विशेष गरी अब हाम्रो कहिलेकाहीँ एक्जाममा सोधिन्छ के यसरी जुन हाम्रो ब्याङ्किङको जुन वर्गीकरण अनुसार जस्तै क्लासिफिकेसन अनुसार चाहिँ
यिनीहरूको चाहिँ वर्गीकरण कसरी गरिएको छ र त्यो क्लासिफिकेसन अनुसार चाहिँ यिनीहरूले चाहिँ जुन प्रदान गर्ने सुविधाहरूको बारेमा पनि हामीलाई सोध्ने गर्दछ है त त्यसलाई चाहिँ मजाले लेख्न नै सक्छौँ हामीले हेर्नु होला र साथसाथै अब वर्तमान यो वर्गीकरणमा चाहिँ अब केही अब सुधारीकरणहरू गर्नुपर्छ भनेदेखि पनि त्यस्ता क्वेसनहरू पनि सोध्न सकिन्छ र त्यसै गरी नेपालमा ब्याङ्कका जुन हाम्रो प्रकारहरूको बारेमा चाहिँ अब हामी यहाँ बिस्तारै चाहिँ हेर्न जाँदैछौँ भन्ने कुरा पनि हुन्छ है त लगभग हामीले हेर्न त हेरिसक्यौँ अब कहिलेकाहीँ त्यसरी पनि हामीले सोध्न सकिन्छ यिनीहरूको कार्यहरू भयो उनीहरूको मुख्य उद्देश्यहरू भयो है त मेन भनेको मुख्य कार्यहरू सोध्न सकिन्छ त्यसलाई पनि मजाले हेर्नु होला र मेन टपिकहरू जति पनि क्वेसन भनेको छ नि त्यो सबैहरू टिपेर चाहिँ हजुर लेख्नु होला र वाणिज्य ब्याङ्कका जुन कार्यहरू भनेर हामीलाई मजाले ब्रिफली पनि सोध्न सकिन्छ त्यस्तै विकास ब्याङ्कका भनेर ठ्याक्कै 10 मार्क्समा पनि छुट्टै कार्यहरू सोध्न सकिन्छ त्यसलाई पनि हामी यसरी जुन हाम्रो अहिले त लगभग सबै कार्य गरिन्छ भनेर मात्रै भनेको छ ब्रिफली हामीले 1 by 1 क्लास ए क्लास बी क्लास सी र क्लास डी र जुन हाम्रो यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले के काम गर्छ त्यसको बारे पनि हामी चाहिँ एक्जाममा कसरी लेख्ने 10 मार्क्सको लागि कतिसम्म लेख्ने भन्ने कुरा पनि हामी हेर्दै जान्छौँ है त अहिले त जस्ट हामीले मेन कुराहरू ओभरभ्यू मात्रै लियौँ र अब त्यसै गरी हाम्रो कस्टमर ओरिएन्टेड ब्याङ्किङ सर्भिस टपिक रहेको छ नेक्स्टमा त्यो पनि हामी पढ्दै गरौँ ल राम्रोसँग रिभिजन गर्नु होला र आजलाई यति नै गरौँ है त